आज हामी नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा आइपुगेका छौँ र सीताराम थपलियासँगको विशेष अन्तर्वार्ता लिएर वा विशेष अन्तर्वार्तामूलक रिपोर्ट लिएर हामी उपस्थित भएका छौँ। आउनुहोस् हाम्रो कार्यक्रम सुरु गरौँ। नेपाली पुँजी बजारको पछिल्लो अवस्थालाई विश्लेषण गर्ने हो भने अधिकांश लगानीकर्ता त्राहिमाम बनेका छन्। लगातार घटेको बजार त एकातर्फ छ नै, निकै आशालाग्दो रूपमा हेरिएको अनलाइन ट्रेडिङ सिस्टम ल्याउने कुरा, बैंकहरूलाई ब्रोकर लाइसेन्स दिने कुरा र नेपाली पुँजी बजारमा गैर आवश्यक नेपाली भित्राउने कुराहरू कार्यान्वयन गराउने कुरामा नेप्से र धितोपत्र बोर्ड नै एकअर्कालाई दोष थुपारिरहँदा लगानीकर्ताहरू निराश बनेका छन्। एकातर्फ ब्रोकर र नेप्से बीच निकै ठुलो चलखेल भएको हल्ला चलिरहेको छ भने नेप्सेले धितोपत्र बोर्डले आफूलाई काम गर्न नदिएको आरोप लगाइरहेको छ। नेप्से नेपाल धितोपत्र बोर्डलाई दोष दिइरहेको छ भने धितोपत्र बोर्ड नेप्सेले काम गर्न नसकेको बताइरहेको छ। यता घटेको बजारबाट आजित भएका लगानीकर्ताहरू बलियो बजारका लागि सङ्घर्ष भन्दै आन्दोलनमा होमिनुको विकल्प नभएको बताइरहेका छन्। आखिर किन ल्याउन गाह्रो भयो त अनलाइन ट्रेडिङ सिस्टम? एनआरएनलाई भित्राउने कुरामा कहाँ समस्या भयो? कि नेप्सेले काम गर्न नसकेकै हो त? आखिर किन गाह्रो भयो अनलाइन ट्रेडिङ सिस्टम ल्याउन? गैर आवश्यक नेपालीहरूलाई नेपाली पुँजी बजारमा भित्राउने कुरामा कहाँ समस्या भयो? कि नेप्सेले काम गर्न नसकेकै हो त? वा नेपाल धितोपत्र बोर्डले नेप्सेलाई पेलेको हो? कि ब्रोकर र नेप्से बीच चलखेल भएकै हो त? अब नेपाली पुँजी बजार के हुन्छ लगायतका विविध विषयमा हामीले नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका महाप्रबन्धक सीताराम थपलियासँग खास कुराकानी गरेका छौँ र आजको कार्यक्रममा हामी सोही कुराकानी प्रस्तुत गर्दैछौँ। यो जुन ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने भन्ने कुरा चाहिँ यो नेप्सेकै कारणले अल्झियो वा चाहिँ भन्ने खालका कुराहरू छन्, के हो सर? नेप्सेको कारणले ब्रोकर लाइसेन्स दिने भन्ने कुरो अल्झिएको छैन। नेप्से अल्झाउनु पनि चाहँदैन। तर एउटा कुरा के भन्दाखेरि नेप्से सञ्चालक समितिमा जुन प्रतिवेदन प्राप्त हो, हामीले ब्रोकरको सङ्ख्या थप गर्ने, ब्रोकरको क्षेत्र विस्तार गर्ने, ब्रोकरको सङ्ख्या थप्ने लगायतका विषय अध्ययन गर्नुको लागि एउटा कमिटी गठन भएको थियो। त्यो कमिटीले जतिखेर प्रतिवेदन दियो, प्रतिवेदन दिइसकेपछि हाम्रो सञ्चालक समितिले अहिलेसम्म यो कमिटीले हेरेको भनेको चाहिँ धितोपत्र ऐन र त्यसको नियमावली हेऱ्यो। तर अब के भनेपछि यो त जुन कमर्सियल ब्याङ्कलाई हामीले लाइसेन्स दिने भनेका छौँ, त्यो भने त अब कमर्सियल ब्याङ्क सञ्चालनको लागि जुन बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन छ र त्यसै गरी राष्ट्र ब्याङ्कको एकीकृत निर्देशनहरू छ, ती कुराहरूलाई पनि समावेश गर्नुहोस्। अब यदि समस्या छ भने कहाँनेरि फुकाउनुपर्छ, अप्ठ्यारो छ भने कहाँनेरि चाहिँ सम्बोधन गर्नु पर्यो। त्यस कारण ती कुरा सहित तपाईँहरूले सुझाव दिनुहोस्, यसलाई थप परिमार्जन गर्नुहोस्। धितोपत्र सम्बन्धी ऐन हेरेर कमर्सियल ब्याङ्कलाई दिन सकिन्छ कि सकिन्न भन्न त सकिएन। त्यस कारण यसलाई थप परिमार्जन गर्नुहोस्, थप अध्ययन गर्नुहोस् भन्ने विषयलाई चाहिँ यहाँ के भयो भन्दाखेरिमा होइन, नेप्सेले दिन चाहेन, नेप्से बाधक बन्यो भन्ने कुरा आइरहेछ, जुन नितान्त गलत छ। भनेको तत्कालका लागि ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने भन्ने कुरा चाहिँ सम्भव भएन। तत्कालको लागि सम्भव नभएको भन्ने होइन, हामीले तुरुन्तै नै त्यो कमिटीलाई जति सक्यो छिटो यो हप्ताभित्रै चाहिँ रिपोर्ट दिन भनेर भनेको छ। 2-3 दिनभित्रै भनेको छ, अझ यो हप्ता पनि अझ टाढा हो भन्ने कुरा हो सञ्चालक समितिको। त्यस कारण हामी के अपेक्षा गर्छौँ भने यो हप्ताभित्रैमा त्यो प्रतिवेदन प्राप्त हुन्छ र चाहिँ यसमा चाहिँ कहीँ कतै हामीले राष्ट्र ब्याङ्कलाई आग्रह गर्नुपर्ने कुराहरू हुनसक्छन्, एकीकृत निर्देशनमा परिमार्जन गर्नुपर्ने कुराहरू हुनसक्छन्। ती कुराहरू गरेर त्यो एउटा एकमुष्ट रूपमा हामी चाहिँ कमर्सियल ब्याङ्कलाई लाइसेन्स दिने गरी अगाडि बढ्न सकिन्छ भन्ने सञ्चालक समितिको धारणा हो। त्योभन्दा बाहेक होइन। अब यो जसरी प्रचारमा आएको छ त्यो कुरा होइन, त्यो गलत हो। जस्तै ब्रोकरहरूले लबिङ गरे, ब्रोकरहरूले प्रभावमा पारे, त्यो भएको हुनाले चाहिँ यो अलि पछाडि सर्यो भन्ने खालको कुरा चाहिँ के हो? हेर्नुहोस्, यो कुरा स्वाभाविक हो। मैले यहाँहरूलाई अघि पनि इन्फर्मल्ली भने, एकजना साथी हुनुहुन्थ्यो, पहिला लगानीकर्ता हुनुहुन्थ्यो। उहाँ त्यतिखेर आउँदा के भन्नुहुन्थ्यो भने कमर्सियल ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनैपर्छ भनेर आउनुहुन्थ्यो। त्यसपछि जब चाहिँ उहाँले पनि कुनै ब्रोकर लाइसेन्स किन्नुभयो,
त्यसपछि अहिले उहाँ चाहिँ ब्रोकर लाइसेन्सको विरुद्धमा कमर्सियल ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने विरोधी हुनुभएको छ। दिनै हुँदैन भन्नुहुन्छ। अब यस्ता खालका स्वार्थी मनोवृत्तिहरू हुन्छन्। त्यसकारण आफ्नो स्वार्थको हिसाबले लबिङ गर्नु एउटा बेग्लै पक्ष हो। तर स्टक एक्सचेन्जले कसैको पनि पक्ष लिँदैन, कसैको पनि विपक्षमा रहँदैन र स्टक एक्सचेन्ज भने चाहिँ आम लगानीकर्तालाई सहज रूपमा सुविधा पुर्याउनको लागि स्थापित हो, ट्रेडिङ प्लेटफर्म प्रोभाइडर हो र हामी हाम्रो तर्फबाट लगानीकर्तालाई कसरी सुविधा थप्न सकिन्छ हामी निरन्तर रूपमा लागिरहेछौँ। जस्तै अनलाइन कारोबार ल्याउने वा अनलाइन सिस्टम ल्याउने भन्ने खालको कुराहरूमा पनि नेप्सीले मानेन भन्ने खालका कुराहरू बाहिर गएका छन्। यो कहाँसम्म सत्य हो? एउटा कुरा के सत्य हो भनेपछि स्टक एक्सचेन्ज असाध्यै धेरै मिडियामा आउन चाहँदैन। स्टक एक्सचेन्ज व्यावसायिक रूपमा आफ्नो काम गर्न चाहन्छ र सस्तो लोकप्रियतामा रमाउँदैन। स्टक एक्सचेन्जले हामीले अनलाइन ट्रेडिङ सिस्टम ल्याउनको लागि भनेर अघिल्लो साल भदौमा हामीले प्रक्रिया आरम्भ गऱ्यौँ, टेन्डर गऱ्यौँ। त्यसपछि जब हामीलाई आवेदनहरू प्राप्त भयो त्यतिखेर हामीलाई लेखा परीक्षण समितिमा स्टक एक्सचेन्जको विरुद्ध उजुरी पर्यो। त्यो उजुरीको फरछोट गरेर आयौँ। त्यसपछि हामीले चाहिँ लेटर अफ इन्टेन्ट जारी गऱ्यौँ, लेटर अफ एक्सेप्टेन्स जारी गऱ्यौँ र चाहिँ हामीले भेन्डरसँग सम्झौता गऱ्यौँ। त्यो हामीले फागुन 4 गते सम्झौता गऱ्यौँ। फागुन 4 गते सम्झौता गरिसकेपछि हामीले धितोपत्र बोर्डको प्रतिनिधिलाई पनि राखेर हामीले प्रेजेन्टेसन गरायौँ। तर पछि भएपछि उहाँले इन्फर्मल कहीँ सही नभएर उहाँले त्यो कुरालाई अस्वीकार गर्नु। त्यसपछि धितोपत्र बोर्डबाट हाम्रो विरुद्धमा अनर्गल प्रचार सुरु भयो। यसमा चाहिँ यति रकम नै पर्दैन, यो धेरै महँगो हो, यसमा चलखेल भएको छ भन्ने जस्तो कुराहरू आयो र हामीले उहाँहरूलाई त्यो कुरा बुझाउन चलखेल भएको छैन, त्यस्तो होइन, नियमसम्मत तरिकाबाट अगाडि बढाए हो। सार्वजनिक खरिद ऐनका प्रावधानहरू अन्तर्गत हामीले चाहिँ अहिले चाहिँ भेन्डर हामीले सेलेक्सन गरेका छौँ भनेर बुझाउन खोज्यौँ। तर बुझाउँदै हाम्रो चाहिँ फागुन 28 गते उहाँहरूले एउटा पत्र लेख्नुभयो जसमा स्पष्ट त्यो सिस्टम महँगो पर्यो भन्ने आशयको थियो अघिल्लो प्याराग्राफमा। त्यसभन्दा पछिल्लो प्याराग्राफमा फेरि यो इन्टरनेसनल्ली कम्प्याटिबल इन्टरनेट बेस्ड ट्रेडिङ सिस्टम, एनआरएनले लगानी गर्न सक्ने, विदेशीले लगानी गर्न सक्ने तुरुन्त ल्याऊ भनेर दोस्रो प्याराग्राफमा निर्देशन दिनु। भनेपछि एकातिर त्यो पहिला लिएको चाहिँ लिनुहुन्न भन्ने आशय पनि थियो, तर अर्कोतिर फेरि उहाँहरूले फिचर थपेर विदेशी लगानीकर्ताले समेत लगानी गर्न सक्ने क्रस बोर्डर ट्रेडिङ, क्रस बोर्डर लिस्टिङ हुन सक्ने खालको सिस्टम ल्याऊ भनेर तुरुन्त ल्याऊ भनेर फेरि उहाँहरू एकदम हतारो गरे जस्तो पनि दोस्रो प्याराग्राफमा देखिन्थ्यो। भनेपछि जुन प्रक्रिया अगाडि बढेको छ त्यो प्रक्रिया रोक्न खोज्ने अनि त्यसपछि छिटोभन्दा छिटो चाहिँ ल्याऊ भनेर फेरि आफै पनि पब्लिकमा चाहिँ हल्ला गर्दै हिँड्ने, सञ्चार माध्यममा चाहिँ त्यो चाहिँ विज्ञप्ति प्रकाशित गर्दै हिँड्ने। त्यसकारण यो चाहिँ एक खालको डबल स्ट्यान्डर्ड प्रवृत्तिको होइन, यस्तो खालको दोहोरो प्रवृत्तिले गर्दा हामीले चाहिँ दुःख पाएको हो, हामी अप्ठ्यारोमा परेका हो र चाहिँ हाम्रो नकिन्ने मन चाहेको छैन। अहिले पनि यो विषय चाहिँ उच्च अदालतमा विचाराधीन छ। उच्च अदालतमा विचाराधीन भएको हुनाले हामीले त्यहाँबाट निर्णय आएपछि हामी अगाडि बढ्छौँ भन्ने हामीलाई लाग्दै थियो। तर त्यसै क्रममा अघिल्लोपल्ट 29 गते अघिल्लो महिनाको 29 गते पेशी थियो, त्यो चाहिँ धितोपत्र बोर्डले नै सारेको छ। फेरि भोलि यसको पेशी छ। अब यो चाहिँ फेरि भोलि बोर्डले के गर्छ थाहा छैन। यसलाई जसरी हुन्छ ढिलो गर्न उहाँहरू उद्यत हुनुहुन्छ र दोष हामीलाई दिइरहनु भएको छ। यसको तात्पर्य के हो भने हलो अड्काउने अनि गोरु छुट्ने प्रवृत्ति अहिले हाबी भइरहेछ। भनेको नेप्सी यसमा कुनै पनि हिसाबमा बाधक छैन। किन बाधक हुने? नेप्सी त ल्याउन चाहन्छ, आफूले आरम्भ गरेको प्रक्रिया हो, जति सक्यो छिटो समापन होस् भन्ने तर्फमा नेप्से चाहन्छ, छिटोभन्दा छिटो कार्य सम्पन्न होस् भन्ने नेप्से चाहन्छ। भनेको यो गाँठो चाहिँ अब कहिले फुक्छ तपाईँलाई के लाग्छ? अब उच्च अदालतमा विचाराधीन विषय भएको हुनाले अब अदालतले जब निर्णय दिन्छ त्यसपछि यो गाँठो पुग्छ। जस्तै गैर आवासीयहरूलाई भन्ने एनआरएनलाई चाहिँ नेपाली पुँजी बजारमा भित्राउने भन्ने खालको कुरा छ नि, यो प्रक्रिया चाहिँ कहाँ पुगेको हो वा नेप्सीले के गरिरहेछ यस सम्बन्धमा? एनआरएन जो नेपाली नागरिकता बाहक हुनुहुन्छ उहाँहरूलाई ल्याउन कुनै समस्या छैन।
अहिले पनि समस्या छैन। उहाँहरूले आफ्नो नागरिकता प्रयोग गरेर खरिद गर्न सक्नुहुन्छ। तर जहाँसम्म विदेशी नेपाली नागरिकता परित्याग गरेर विदेशी नागरिकता लिइसक्नु भएको एनआरएनहरूको हकमा एनआरएन ऐन नै बाधक छ। सबभन्दा पहिला त्यसलाई संशोधन गर्नुपर्छ। दोस्रो कुरा, अब यहाँनिर ट्रेडिङ सिस्टमको कुरा पनि यहाँ राख्नुपर्ने हुन्छ। ट्रेडिङ सिस्टमको विषयमा चाहिँ जुन ट्रेडिङ सिस्टम अहिले छ त्यो चाहिँ इन्टरनेट बेस्ड नभएर अहिले पनि ब्रोकरलाई नै अर्डर दिनुपर्ने जुन खालको हाम्रो पद्धति छ, र ब्रोकर पनि अब काठमाडौँभित्र र देशको चाहिँ सीमित सहरहरूमा मात्रै भएको कारणले गर्दा त्यहीँसम्म पुगेर कारोबार गर्नुपर्ने बाध्यता छ। विदेशमा रहेका एनआरएनहरूले यसरी कारोबार गर्न सक्दैनन्। त्यसकारण जतिसक्यो छिटो हामीले इन्टरनेट बेस्ड ट्रेडिङ सिस्टम पनि ल्याउनु पर्ने हुन्छ। र जहाँसम्म नीति नियम बनाउने सवाल हो, नीति नियम बनाउने सवालमा एनआरएन ल्याउनलाई यसमा धितोपत्र बोर्डले अग्रसरता लिनुपर्छ। जस्तै यो ब्रोकरहरूको शाखा विस्तार गर्ने भन्ने खालको कुराहरू पनि सुनिएको छ। यसमा चाहिँ नेप्सीले के गरिरहेको छ वा कस्तो पहल गरेको छ? ब्रोकरको शाखा विस्तार गर्ने भनेर हामीले 3टा श्रेणीमा वर्गीकरण गरेर अघिल्लो वर्षको यो हामीले पुसमा नै हामीले चाहिँ यो क्रिया कार्य गरिसकेका थियौँ। अब 1 वर्ष बितिसकेका छ। त्यतिखेर हामीले 3टा वर्गमा विभाजन गरेका थियौँ। क श्रेणी अत्यन्त सुगम, अर्थात् अहिले जहाँ ब्रोकरहरू छन् त्यसलाई हामीले क श्रेणीको मानेका थियौँ। त्यसपछि ख श्रेणी सुगम, र चाहिँ त्यसमा चाहिँ जति पनि ठाउँहरू छन् सुगम सहरहरूलाई जिल्लाहरूलाई हामीले समेटेका थियौँ, र गलाई दुर्गममा समेटेका थियौँ। हामीले खमा जो ब्रोकर जहाँ चाहन्छ हामीले जान दिने गरी हामीले नीति तय गरेका थियौँ, र ग दुर्गममा कम्तीमा 1-2जना स्टाफ राखेर भए पनि दुर्गममा पनि ब्रोकरहरूले सर्भिस दिउन्, सेवा दिउन् भनेर हामीले चाहिँ गमा एउटा खोले बापत कमा अर्थात् काठमाडौँमा पनि हामी एउटा खोल्न दिने गरी हामीले नीति तय गरेका थियौँ। त्यो कुरामा धितोपत्र बोर्डको आपत्ति रह्यो, र धितोपत्र बोर्डले यस्तो संवेदनशील विषयमा आरडब्ल्युएस विस्तार गर्ने र नीतिगत विषयहरूमा निर्णय गर्दा धितोपत्र बोर्डको सहमति लिएर मात्र गर्न भनेर हामीलाई चाहिँ लेखिआएको हुनाले हामीले त्यो कुरालाई चाहिँ अहिले चाहिँ जुन अध्ययन गर्न पनि उहाँहरूले भन्नुभएको थियो त्यो अध्ययन प्रतिवेदन पनि आछ, र सँगसँगै अहिलेको भर्खरकै कुरा भनौँ त आजकै मात्र कुरा हामीले उहाँहरूलाई चाहिँ धितोपत्र ब्रोकरहरूले चाहिँ अब 50वटा ब्रोकर हामीसँग छन्, 41वटा ब्रोकरलाई चाहिँ हामीले बाहिर पठाउने गरी हामीले सहमतिको लागि धितोपत्र बोर्डलाई लेखेर पठाइसकेका छौँ। जस्तो अहिले यो नेप्सीसँग असहमति राखेर वा नेप्सीले गरेका कार्यहरू नेप्सी र धितोपत्र बिचको यो लडाइँ भयो, हामीले मारमा पऱ्यौँ, साना लगानीकर्ता मारमा परे, बजार घटे भयो भन्ने खालको कुरालाई लिएर जुन आन्दोलनका कार्यक्रमहरू पनि विभिन्न सङ्घहरूले गरिरहनु भएको छ नि, यसलाई चाहिँ नेप्सीले कसरी हेरेको छ? अब लगानीकर्ताहरूले त्यस्तो ढङ्गको विचार राख्नु स्वाभाविक हो। उहाँहरूले साना लगानीकर्तालाई नेप्सीले मारमा पार्न खोजेका छैन। तर समस्या के भने हामीले यहाँबाट पठाएको जति पनि नियमहरू छ, नियमावली विनियमावली कार्यविधिहरू छ, त्यो सबै कुरा धितोपत्र बोर्डले चाहिँ तुरुन्त स्वीकृत नगरेर त्यसलाई लामो प्रक्रिया लगाउने र एउटा कुरा चाहिँ एउटा लाइन मिलेन, यो आशय मिलेन, यो शब्द मिलेन भनेर शब्दमा जुन खालको चाहिँ उहाँहरूले चाहिँ यो परिवर्तन गर्नु पर्यो भन्दै उहाँहरूले जति समय लगाइरहनु भएको छ त्यसले गर्दाखेरि नेप्सीको इफिसियन्सी घटेको जस्तो देखिएको छ। तर नेप्सीले अत्यन्त धेरै काम गरेको छ, नेप्सी निरन्तर काम गरिरहेको छ। तपाईँहरूले हेर्नु हो भने यही सिस्टम हो। जतिखेर यति धेरै ह्याङ हुन्थ्यो 2000 भन्दा कारोबार हुन सक्दैन थियो, अहिले यही सिस्टममा हामीले 11-12 हजारसम्म कारोबार हेरिसकेका छौँ, समस्या भएको छैन। त्यसले गर्दाखेरिमा हामीले यी अपग्रेडेसन लगायत धेरै कामहरू गरेका छौँ। तर पनि यो कुरालाई चाहिँ हाम्रो नियमन निकायले यसलाई बुझ्न चाहँदैन, बुझ्दैन, र चाहिँ जसरी हुन्छ नेप्सी फल्स पोजिसनमा छ भनेर देखाइदिन चाहनाले देखाइदिइरहेकोले यो समस्या भयो। भनेको धितोपत्र बोर्डले नै नैतिक रूपमा असहयोग गरिरहेको छ अहिले नेप्सी? स्पष्ट रूपमा आरडब्ल्युएस विस्तार गर्ने सम्बन्धमा होस् अथवा अनलाइन ट्रेडिङ सिस्टम ल्याउने सन्दर्भमा होस् अथवा नियमहरू त्यहाँबाट पारित गराएर ल्याउने सन्दर्भमा होस्, जुनसुकै कुरामा असहयोग मात्र भइरहेछ।
हामीले सहयोग प्राप्त गरिरहेको छैनौँ। सो धितोपत्र बोर्डकै कतिपय साथीहरूले चाहिँ यो ब्रोकरसँगको चाहिँ मिलेमतो भयो नेप्सेको त्यो भएको हुनाले चाहिँ यो कामहरू भएन हामीलाई दोष लगाइयो भनेर फेरि उहाँहरू चाहिँ भन्नुहुन्छ नि ब्रोकरसँगको मिल्लोमतो कहाँनिर भयो उहाँहरूले भन्नुभयो हुन्छ, उहाँहरूलाई निर्देशन दिन सक्ने अधिकार छ। कहाँनिर माल प्र्याक्टिसहरू भएको छ, विकृतिहरू कहाँनिर छन्, विसङ्गतिहरू कहाँनिर छन् उहाँहरू रोक्न सक्नुहुन्छ नि। उहाँहरूले एउटा निर्देशन दियो भने 2 लाइनको चिठी लेखेर दिन सक्नुहुन्छ। यहाँहरूले हेर्नु भएको छ सिडिएस हामीले चाहिँ इम्प्लिमेन्टेसनमा ल्यायौँ। गएको आर्थिक वर्षको सुरुदेखि हामीले चाहिँ सिस्टम इम्प्लिमेन्टेसनमा ल्यायौँ र चाहिँ पुस मसान्तसम्ममा चाहिँ 90% रेगुलर ट्रेडिङ भोल्युम बराबर कभर गर्ने कम्पनीहरूलाई हामीले ल्यायौँ। उहाँले माघ 2 गतेबाट चाहिँ सबैलाई चाहिँ अनिवार्य रूपमा चाहिँ डिम्याट भनिदिनु हो। अब त्यसले गर्दाखेरि उहाँहरू सिडिएस हामीले इम्प्लिमेन्ट गऱ्यौँ भन्नुहुन्छ, त्यो त गलत कुरा हो। सिडिएस कसले इम्प्लिमेन्ट गरे भन्ने जगजाहेर छ। त्यस कारणले आफूले नगरेका काममा पनि जस लिने जुन खालको प्रवृत्ति छ त्यो गलत छ र चाहिँ अरूलाई दोष मात्र थोपर्ने जुन प्रवृत्ति छ त्यो गलत छ। तर यो नेप्सी र धितोपत्र बोर्डले जस एउटाले अर्कोलाई दोष थोपर्ने जुन खालको भइरहेछ, मारमा त लगानीकर्ता छन् यी लगानीकर्ताहरूलाई कहिले सम्बोधन हुन्छ? हामीले हाम्रो तर्फबाट लगानीकर्तालाई ऐत हुने के काम गर्यो? कुन चाहिँ गरिरहेको छैन। हामीले त सबै कुरो उहाँहरूको फर्ममा गरिरहेछौँ। लगानीकर्ताहरूकै लागि हामी काम गरिरहेछौँ। तर के भने उहाँहरू रोक्नुहुन्छ, उहाँहरू अड्काउनुहुन्छ, उहाँहरू हल्झाउनुहुन्छ, दोष हामीलाई थोपर्नुहुन्छ। यो अनलाइन ट्रेडिङ सिस्टम पनि महँगो भयो भनेर उहाँहरूले नै भन्नुभयो। उहाँहरूले नै भन्नुभयो। सार्वजनिक खरिद ऐन अन्तर्गत खरिद गरेको विषयमा उहाँहरूलाई चुनौती दिने कहाँनिर अधिकार छ? अब उहाँहरू भन्नुहुन्छ हामी नियामक निकाय हो र कस्तो खालको मेन्टालिटी छ भन्दाखेरि इभन त्यहाँको चाहिँ एउटा चाहिँ सहयोगी स्तरको कर्मचारीले पनि यहाँको प्रमुख कार्यकारी अधिकृत भन्दा चाहिँ उच्च माथिल्लो दर्जाको आफूलाई अनुभव गर्छ, त्यस्ता ढङ्गहरू प्रयोग गर्छ। भनेको व्यवहारमै असन्तुष्टि छ तपाईँहरूलाई? उहाँहरूको व्यापक छ। उहाँहरूसँग सहकार्य गर्नलाई हामी जहिले तत्पर छौँ। हाम्रो तर्फबाट कुनै कुरा हामीले रोकेका छैनौँ। हाम्रो तर्फबाट जहिले हामी ओपन छौँ। हामीसँग कर्मचारी छैन भन्दा उहाँहरू आक्रोशित हुनुहुन्छ। हामीसँग कर्मचारी नभएको कुरा सत्य हो। उहाँहरू भन्नुहुन्छ तपाईँहरूको चाहिँ अहिले के भएको छ, धेरै काम सिडिएसले गर्यो भन्नुहुन्छ। तर सिडिएसले गरेपछि हिजो कतिवटा ट्रेडिङ कम्पनी थिए, कतिवटा लिस्टेड कम्पनी थिए, अहिले कतिवटा लिस्टेड कम्पनी छन्। हिजो कति लगानीकर्ता थिए, अहिले कति लगानीकर्ता थपिएका छन्। हिजो ट्रेडिङ भोल्युम के थियो, अहिले ट्रेडिङ भोल्युम के छ, त्यो कुराहरू उहाँहरू हेर्नु। कर्मचारीको आवश्यकता धितोपत्र बोर्डलाई हुन्छ, के नेप्सेलाई हुँदैन? नेप्से चाहिँ बिना कर्मचारी काम गर्न सक्छ? यहाँ कोअर्डिनेसन हुनुपर्ने ठाउँमा एउटा सार्वजनिक कार्यक्रममा उहाँहरूले नीति तथा कार्यक्रममा सुझाव भनेर बोलाउनु भएको थियो। त्यो कार्यक्रममा उहाँहरूले त्यस्तै व्यवहार प्रदर्शन गर्नु। उहाँहरूले तपाईँहरू 3 वर्षदेखि के गरेर बस्नु भनेर सोध्नु। 3 वर्षदेखि हामीले ओएनएम स्टडी गरायौँ, हामीले दरबन्दी स्वीकृत गऱ्यौँ, हामीले त्यसपछि कर्मचारी विनियावली बनायौँ र कर्मचारी विनियावली स्वीकृत गर्न अघिल्लो वर्षको भदौमा पठाएको बल्ल अहिले फर्केर आउँदैछ। अब तपाईँ भन्नुहोस् यहाँनिर चाहिँ हामीले काम कहाँनिर हामीले अड्काएको छौँ? यो मात्रै दोष थोपर्ने, नेप्सेलाई दोष थोपर्ने काम भइरहेछ। भनेको नेप्सेलाई कमजोर देखाएर जनमानसमा चाहिँ नेप्से फल्स देखाउने खालको एक्ज्याक्टली त्यही भइरहेछ। यसले गर्दा चाहिँ स्वाभाविक रूपमा लगानीकर्ताहरू मारमा परेको भन्ने कुरा चाहिँ मान्नुहुन्छ? यतिखेर लगानीकर्ताहरूलाई यति दिग्भ्रमित गराइएको छ, उहाँहरूलाई यस्तो भ्रममा राखिएको छ कि उहाँहरूले मानौ नेप्से सबै कुराको दोषी हो, नेप्से केही पनि काम गर्दैन, नेप्से तपाईँहरूको विरुद्धमा छ भनेर भड्काउने काम भइरहेछ। यहाँ त अझ तपाईँलाई पर्सनली समेत ब्लेम गरेर तपाईँको राजीनामा समेत माग्ने खालको कुराहरू पनि सुनिएका थिए बाहिर, होइन? राजीनामा माग्छन् भने दिन्छु, तर मैले जतिको काम गर्ने मान्छे यहाँ फेरि कोही आउँछ भने स्वागत गरेर दिन्छु। समस्या छैन मेरो पार्टीमा। काम नै गर्न नसकेको प्रमाणित भए म राजीनामा दिन्छु भन्न चाहिँ तयार हो तपाईँ? एक्ज्याक्टली। तर त्यो कुरो धितोपत्र बोर्डले कति कुरा रोकेको छ भने धितोपत्र बोर्डलाई पनि सोध्नु पर्यो नि। कतिवटा विनियावलीहरू त्यहाँ रोकिएका छन्, उहाँहरू आफू नगर्ने, अनि त्यसपछि माथिल्लो तहमा छु, नियमन निकायको छु भन्नेमा उहाँहरू हाम्रा विरुद्ध जथाभावी अनर्गल प्रचारबाजी गर्ने। ठ्याक्कै भन्दाखेरि चाहिँ तपाईँहरूलाई अहिले धितोपत्र बोर्डले पेलेकै रहेछ है? अत्यन्त असहज परिस्थितिमा छौँ हामी। यतिसम्म छ कि
धितोपत्र बोर्डमा लगानीकर्ताहरू गए भने लगानीकर्ताहरूलाई चाहिँ स्टक एक्सचेन्जमा भन्न जाऊ, स्टक एक्सचेन्जमा घेर्न जाऊ, स्टक एक्सचेन्ज विरुद्ध नाराबाजी गर, स्टक एक्सचेन्ज विरुद्ध लेख, यस्ता खालका कुराहरू गरेर पठाउनुहुन्छ। एउटा नियामक निकायले त्यसो गर्छ? यसो गरिरहेछन्? हामीलाई त्यस्तो सूचनाहरू आइरहेछ। भनेको यो जुन खालका बजारमा प्रचारहरू भइरहेछ वा यस्तो यस्तो गर्ने भन्ने खालको कुरा भइरहेछ, यो धितोपत्र बोर्डकै मान्छेले उचालेको जस्तो लाग्छ तपाईँलाई? हामी अब त्यसको लागि आवश्यक पर्यो भने हामी प्रमाण ल्याउँछौँ। जस्तो आगामी दिनमा नेप्सीले लगानीकर्ताका पक्षमा कुनै पनि कसुर राख्दैन भन्ने प्रतिबद्धता चाहिँ तपाईँ व्यक्त गर्न सक्नुहुन्छ? हामी गर्न सक्छौँ। लगानीकर्ताको हितमा म धेरै वर्षदेखि समर्पित व्यक्ति हो। म हिजोको दिनमा कुनै पदमा नरहँदा पनि यो बजारको विकासको लागि म झोला बोकेर हिँडेको मान्छे हो। त्यसकारणले मबाट कुनै कसर बाँकी रहँदैन। मैले यो बजारको विकासको लागि गर्नुपर्ने जस्तो सुकै बलिदान म गर्न तयार छु। जे पर्छ म गर्छु। जस्तो भोलिका दिनमा जनताका अगाडि वा धितोपत्र बोर्डकै अगाडि तपाईँले स्पष्ट रूपमा यो भन्न सक्नुहुन्छ कि हामीबाट कुनै पनि कमी कमजोरी भएको छैन, हामीलाई यसरी पिलियो भनेर भन्न सक्ने? भन्न सकिन्छ, किन भन्न नसक्ने? एउटा सीमा नागिसकेपछि त्यसका विरुद्ध निश्चित रूपमा बोल्नुपर्ने हुन्छ। योभन्दा अगाडिसम्म हामी संयमित भएर बस्यौँ, अत्यन्त धैर्य धारण गऱ्यौँ, तर कहिलेसम्म हामी संयमित हुने? ती सबै सीमाहरू त पार भइसक्यो। अब जहाँ चाहिँ लगानीकर्ताहरूलाई स्टक एक्सचेन्ज घेर्न जाऊ भनेर चाहिँ धितोपत्र बोर्डका अध्यक्षले नै भन्नुहुन्छ भने हामी कति संयमित हुने हो? अब चाहिँ त्यो बाँध फुट्नेवाला छ। निश्चित रूपमा बाँध फुट्ने भनेर कुनै हामी विध्वंस गर्ने होइन, तर हामी हाम्रा कुराहरू राख्छौँ। हामी हाम्रा कुराहरू सार्वजनिक रूपमा राख्छौँ, पत्रकार सम्मेलन गरेर राख्छौँ, तपाईँहरू मार्फत हामी जानकारी गराउँछौँ। हौस् दर्शकहरू, यो विशेष सामग्रीसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।